सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। आज मैले कक्षा 12 सम्बन्धी एकदमै धेरै ग्रान्ट अपडेटहरू पनि लिएर आएको छु। त्यसका साथसाथै जो साथीहरूले अहिले स्टिल 34,000 चाहिँ एनजीको फेसिस गर्नुभएको छ, अब आउने दिनहरूमा 2080 सालको वैशाखको 15 गतेदेखि एक्जाम हुन्छ भनेर राष्ट्रिय परीक्षा बोर्डले सूचना प्रकाशित गरिसकेको छ। त्यो सूचनाको अनुसारमा अब 2080 सालमा फेरि पनि 186,000 त्यो एनजीको फेसिस गर्नु नपरोस् भनेर हामीले कक्षा 12 अनलाइनका क्लासेसहरू पनि सञ्चालन गरिरहेका छौँ। इकोनोमिक्स, इङ्ग्लिस, त्यसै गरी अकाउन्टका स्पेसल क्लासेसहरू विथ एफोर्डेबल फीमा है कोर्स कम्प्लिट 3500 कोर्स कम्प्लिट गराइरहेका छौँ। हामीले 3500 ओन्ली 3500 कोर्स कम्प्लिट गराइरहेका छौँ। त्यस कारणले गर्दा तपाईँले पनि त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न भने कहिले पनि नछुटाउनु होला भन्दै आजको यस म भिडियोको मेन कन्टेन्टतर्फ प्रवेश गर्दछु। आज मैले कक्षा 12 विभिन्न मोडल क्वेसनहरू बजारमा आइसकेका छन् है आइसकेका छन् तपाईँले पाउनुभयो या भएन। मैले कक्षा 12 मोडल क्वेसनहरूका केही सल्युसनहरू पनि मैले पिडिएफ बनाएर राखेको छु। अनलाइनका कक्षाहरूमा म त्यो पनि तपाईँलाई दिनेछु। त्यसका साथसाथै मैले विभिन्न मोडल क्वेसनका सल्युसनहरू भिडियो बनाएर पनि हजुरलाई म ट्युटोरियलको रूपमा प्रोभाइड गरिदिनेछु। त्यसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ। फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेज अथवा आइडीलाई गएर मलाई रिक्वेस्ट पठाउनु होला, म त्यहाँबाट पनि तपाईँको फ्रेन्ड हुनेछु। त्यहाँबाट पनि मलाई क्वेसनहरू मलाई सोध्न सक्नुहुनेछ। त्यसै गरी हजुरले मलाई इन्स्टाग्राममा नगेन्द्र धिमाल छ, त्यहाँ गएर फलो गर्नुहोला, म्यासेज गर्नुहोस्, त्यहाँबाट पनि मलाई तपाईँले भेट्न सक्नुहुनेछ। त्यसका साथसाथै विभिन्न अरू सोसल मिडियाका माध्यमबाट पनि हजुरले मलाई भेट्न सक्नुहुनेछ। हजुरले गएर गुगलमा गएर नगेन्द्र धिमाल भनेर सर्च गर्नुभयो भनेदेखि यु हेभ टु फाइन्ड अ भेरियस एज अ सोसल मिडियाको फर्ममा भेट्नुहुनेछ मलाई है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यहाँबाट कम्युनिकेट गर्नको लागि सजिलो हुन्छ, हजुरहरूसँग चाहिँ टचमा रहनको लागि सजिलो हुन्छ। सो त्यो गर्नुहोला। कक्षा 12 अहिले एक्जामको समयमा, एक्जामको सन्दर्भमा र रिजल्टको सन्दर्भमा चाहिँ धेरै साथीहरूको के कन्फ्युजन छ भनेदेखि, एउटा सब्जेक्ट लाग्यो भने कतिवटा सब्जेक्टको चाहिँ एक्जाम दिनुपर्छ। दिस इज द मेन कन्फ्युजन फर अल दि स्टुडेन्ट्स हु आर इन्भल्भ इन क्लास 12 है। यो चाहिँ एकदमै धेरै गेटिङ भेरी नर्मस फर अल स्टुडेन्ट्स है। यो चाहिँ एकदमै धेरै नर्मसको सिचुएसन भइरहेको अवस्था छ। त्यो सिचुएसनबाट हट्नको लागि, त्यो सिचुएसन आउन नदिनको लागि हामी आफैले स्ट्रगल गर्नुपर्छ। किन भन्नुहुन्छ भने कक्षा 12 अहिले यस्तो खालको लागु सिस्टम भएको छ, एउटा लाग्दा सबै दिनुपर्छ भन्ने होइन, दुईवटा लाग्दा सबै दिनुपर्छ भन्ने होइन, दुईवटाभन्दा बढी लाग्यो भने सबै दिनुपर्छ, एउटा लाग्दा एउटा, दुईवटा लाग्दा दुईवटा हो। किनभने राष्ट्रिय परीक्षा बोर्डले 3 वर्षसम्म एउटा र दुईवटा लाग्दाखेरि सब्जेक्ट लाग्दा 3 वर्षसम्म त्यही दुईवटा सब्जेक्टमा एटेम्प गर्न पाइन्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा तपाईँले त्यो प्रकारको, त्यो प्रकृतिको एडभान्समेन्टलाई चाहिँ अलिकति नकार्न भने नखोज्नु होला भन्न चाहन्छु म, कन्फ्युज नहुने है। र मैले मोडल क्वेसनहरूको बारेमा कुराकानी गर्दै गर्दा इङ्ग्लिसको मोडल क्वेसन पनि म हजुरलाई सल्युसन सहितको भिडियो बनाउनेछु है। कुन सब्जेक्टको मोडल क्वेसन चाहिन्छ मलाई चाहिँ कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र सब्सक्राइब च्यानललाई गर्नुहोस्। अनलाइन क्लासको लागि चाहनुहुन्छ भनेदेखि चाहिँ विथ एफोर्डेबल फीमा कोर्स कम्प्लिट फर इच सब्जेक्ट, अनि फेरि स्पेसल डिस्काउन्ट फर ग्रुप है। जो ग्रुपमा आउनुहुन्छ, 4-5 ग्रुपमा आउनुहुन्छ, उहाँहरूको लागि स्पेसल डिस्काउन्ट पनि छ क्लासमा। त्यो भएको कारणले गर्दाखेरि यो अपर्च्युनिटीलाई ग्र्याब गर्न भने कहिले पनि नछुटाउनु होला भन्दछु म चाहिँ। र 2080 सालको एक्जाममा फेरि त्यो एनजी फेसेस गर्न नपरोस् भनेर चाहिँ मैले यो मेनली तपाईँहरूकै लागि स्ट्रगल गर्दैको छु, तपाईँहरूकै लागि सङ्घर्ष गर्दैको छु। सो डोन्ट फर्गेट टु सब्सक्राइब दिस च्यानल फर एनदर लेटेस्ट अपडेट्स, सच टाइप्स अफ अपडेट्स फ्रम आवर युट्युब च्यानल। त्यसका साथसाथै है मलाई एक दुईजना साथीले कमेन्ट गर्नुभएको थियो, के गर्नुभएको थियो भनेदेखि चाहिँ, सर मलाई एउटा सब्जेक्ट लागेको छ, कतिवटा सब्जेक्टको एक्जाम दिनुपर्छ? सर मलाई दुईवटा लागेको छ, कतिवटाको दिनुपर्छ? हाम्रो अब यो 2080 सालमा हुने एक्जाम चाहिँ कस्तो प्रकृतिको होला, कति मार्क्सको आउला, कतिमा पास हुन्छ भन्नुभएको छ। 75 फुल मार्क्स हो, 27 पास, 35% 75 35% भनेको 27 मार्क्स ल्याउँदाखेरि तपाईँ पास हुनुहुनेछ। त्यस कारणले गर्दा नझुकिने कहिले पनि है, 35 नम्बर ल्याउने होइन 27 नम्बर ल्याउने हो, 35% हो, त्यतिमा पास हुनुहुन्छ। र आजको यो अपडेट भनेको फर अनलाइन क्लासेस। त्यसै गरी अब अहिले सप्लिमेन्ट्री एक्जामको रिजल्ट आइसके पछाडि, अनि फेरि रिचेकिङ गरेर, कपी रिचेकिङ गरेर दिनुभएको थियो कतिपय साथीहरूले, त्यसको रिजल्ट पनि आएको छैन। त्यसको रिजल्ट वर्किङ प्रोग्रेसमा छ, अहिले निकाल्छ राष्ट्रिय परीक्षा बोर्डले, नोवरी भन्दै आजको यो अपडेटबाट म छुटिन्छु। र फेरि अर्को अपडेटमा हामी यस्तै अरू अपडेटका साथ म उपस्थित हुने बाचा गर्दै, र यो च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला, किनकि तपाईँको लागि यो इन्फर्मेसन भिडियो रहनेछ। र आजको यो च्यानल, आजको यो इन्फर्मेसनबाट म छुटिन्छु। हवस् त, नमस्कार।